यो मुलुकलाई कमजोर गर्नलाई यहाँको स्टेबल फोर्सहरूलाई कमजोरै गर्नु पर्यो। राजा मात्रै हटाएर पुगेन, यहाँ धर्म पनि हटाउनु पर्यो। धर्म मात्रै हटाएर पुगेन, यहाँको इतिहास पनि मेटाउनु पर्यो। त्यति मात्रै पनि पुगेन, यहाँको भाषा पनि सिद्ध्याउनु पर्यो। त्यतिले मात्रै पनि पुगेन, यहाँ अरू चिज पनि गर्नु पर्यो। र यो मुलुकलाई अस्तव्यस्त पारेर यो हाम्रो जस्तो सुन्दर मुलुक, सुन्दर देश, सुन्दर सभ्यता, सुन्दर इतिहास, सुन्दर संस्कृति, सुन्दर धर्म भएको यस्तो राम्रो राष्ट्रलाई है हिमाल तराई पहाड सारा चिज सम्पन्न समृद्ध सारा संसारकै सबभन्दा शिरमा बस्ने नेपाललाई हामी कहाँ गरिबीको यो दलदलमा फसालेछौँ। नमस्कार दर्शक, नेपाली काङ्ग्रेसका नेता सङ्घीय प्रतिनिधि सभा सदस्य सांसद सञ्जय गौतम हामीसँग हुनुहुन्छ। उहाँसँग हामी समसामयिक राजनीतिका विषयमा कुरा गर्छौँ र त्यसमा पनि विशेष गरेर गभर्नर नियुक्तिको विषयले गठबन्धन धरापमा छ भनेर विभिन्न कोणबाट व्याख्या विश्लेषणहरू हुने गरेको छ। अब डेपुटी गभर्नरले ठ्याक्क नेपाली काङ्ग्रेसले प्रस्ताव गरेका व्यक्तिको राजीनामा स्वीकृत नगर्ने गुणाकर भट्टको, अनि त्यसपछि अर्का डेपुटी गभर्नरलाई भने फेरि अमेरिका उडाइसकेको अवस्था र यही बिचमा सर्वोच्च अदालतमा रिट निवेदन समेत दायर गरिएको छ। कतिपय काङ्ग्रेसीहरूको आशंका छ कि यो सबै प्रधानमन्त्रीले गर्न लगाएका हुन्। यो परिप्रेक्ष्यमा हामी गठबन्धनको भविष्यका विषयमा कुरा गर्छौँ र यो बिचमा प्रचण्ड र ओलीका बिचमा जुन सौहार्द देखिएको छ त्यसले पनि आशंका नबढाउने कुरै भएन। मान्छे नमस्कार, स्वागत छ। नमस्कार नमस्कार। के छ अलिकति कतिपय काङ्ग्रेसीहरूले अहिले भनिराखेको देखिन्छ कि एकजना डेपुटी गभर्नरलाई चाहिँ तिमी के भन्छ राजीनामा स्वीकृत गर भनेर म भन्छु, तिमी भनेको म गर्दिनँ भनिदेऊ भने जस्तो चाहिँ त्यो म्याच फिक्सिङ जस्तो छ भन्ने, र अर्कालाई चाहिँ अमेरिका उडाउने र एकजनालाई फेरि यहाँ सर्वोच्चमा रिट हाल्न लगाउने, यो सबै थोक एमाले गराएको हो। अझ के भन्छ केपी शर्मा ओलीले गराएका हुन् भनेर काङ्ग्रेसीहरूले कुरा गर्न थालेका छन्। यो विलम्बलाई लिएर अहिले चाहिँ नि 1 महिना अगाडि गभर्नरको चाहिँ नि पद रिक्त हुनुभन्दा 1 महिना अगाडि नयाँलाई नियुक्त गरिसक्नुपर्ने, 1 महिना बित्यो, बढी भइसक्यो गभर्नर हिँडेको, तैपनि छैन। अब यहीँनिर छ खड्को भनेर भन्ने गरिन्छ। यो सरकारलाई गल्ती गर्ने छुट त छँदै छैन। यो सरकारलाई आफूले गल्ती गर्ने बाटो बिराउने छुट छैन। यो गभर्नर गल्ती भए केही गर्दैन। अब गभर्नरको कुरामा यति विलम्ब गर्नुपर्ने चिज नै होइन। हामीले देख्दाखेरि त अब अर्थतन्त्र धराशायी छ होइन, अर्थतन्त्र धराशायी छ, भ्रष्टाचार मौलाकै छ, सुशासनको प्रत्याभूति दिन सकिरहेको छैन। काङ्ग्रेस र एमाले एकै ठाउँमा छन् होइन। अब यसले त मुलुकलाई एउटा गति दिन खोज्नुपर्ने हो, सक्नुपर्ने हो। हामीले जे जस्तो भए पनि अप्राकृतिकै गठबन्धन भए पनि यसलाई एउटा स्वरूपमा त आउनुपर्ने हो। 2/3 नजिक छ। त्यही कारण अब किन यो सानो कुराहरूमा अल्झिन्छन् भन्ने कुरा चाहिँ नि बुझाएको छैन। त्यही हामीले त पार्टीमा, दलमा, पार्टीभित्र यो गभर्नरको नियुक्तिलाई विलम्ब गर्न हुन्न, किन यस्तो विलम्ब भइरहेछ भनेर बारम्बार प्रश्न उठाइरहेछौँ। तत्काल गर्नुपर्छ, यो जला गर्ने हो गरेर तत्काल गर। अब त्यो हामीलाई सोधेर गर्ने होइन, तर चाहिँ आओस् भन्नेमा छौँ। तर यो आइरहेको छैन। त्यही कारण यसले गर्दा एउटा शङ्का पैदा हुनु, त्यहाँभित्र केही समस्या छ भन्ने कुरा आउनु त्यो स्वाभाविक हो। जस्तो अस्ति पनि अब सभापतिज्यूले पार्टी कार्यालयमा पनि एउटा कार्यक्रममा भन्नुभयो नि, उहाँले त शङ्का छैन, ओलीले गर्दा होइन, यो चाहिँ राष्ट्र ब्याङ्ककै समस्याले गर्दा हो आन्तरिक कारण हो भन्नुभयो। अब त्यो आन्तरिक कारण के हो त मेरो उहाँसँग कुरा भएको छैन, त्यो भित्री कुरा त म थाहा पाउँदिनँ। तर अब हामीले सरसर्ती हेर्दाखेरि र पार्लियामेन्टमा भएका साथीहरूसँग कुरा गर्दाखेरि चाहिँ नि केही समस्या छ जस्तो कुरा गर्छन्। यसैले भनेको यो समस्या निम्त्याउने व्यक्ति भनेका केपी ओली हुन् भन्ने तपाईँहरू यो समग्रमा के हो भने यो मुलुक नै वास्तवमा अब हाम्रो सभापतिज्यू र केपी ओलीको बिचको अन्डरस्ट्यान्डिङ नै हो। अहिलेका लागि हिजो पनि त्यही भने हो, अहिले पनि त्यही हो। अब यो लम्बिए पनि उहाँहरूकै समझदारीले लम्बिने हो, लम्बिएन भने पनि उहाँहरूकै असमझदारी नलम्बिने हो। तर मलाई के लाग्छ भने उहाँहरूको समझदारी त्यति कमजोर छ जस्तो लाग्दैन। किन हाम्रो सभापतिज्यूको स्वभाव के छ भने एउटा कुरालाई उहाँले कमिटमेन्ट गरेपछि त्यो पुरा गरेको देखिया छ कि। त्यहाँ उहाँ चाहिँ ढुक्क हुनुहुन्छ। उहाँ चाहिँ नि यो गठबन्धनको भविष्यप्रति पनि ढुक्क हुनुहुन्छ। केपी ओलीजीले आफूलाई सत्ता हस्तान्तरण गर्नेपट्टि पनि ढुक्क हुनुहुन्छ। र मुलुकमा जुन किसिमको घटनाक्रमहरू विकसित भइरहेछ, जुन किसिमको राजनीतिक घटनाक्रम राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलमा, त्यसले गर्दा भोलि अप्ठ्यारो पर्ने हो कि भन्ने खालको शङ्का आशयहरू चाहिँ साथीहरूले व्यक्त गर्न थालेछन्। र बिस्तारै चाहिँ अब यो माओवादीका साथीहरू र एमालेका साथीहरूको बिचमा पनि एक खालको समझदारी बन्न खोजा हो कि भन्ने खालको तपाईँले उठाएको कुराहरू साथीहरूले गरिरहेछन्। अब मेरो त त्यस्तो कुरा भएको छैन, त्यो डेप्थमा कुरा भएको छैन। जोस काङ्ग्रेस जनमा तपाईँहरूको बिचमा अब
एमाले र माओवादीको त्यसमा पनि विशेष गरेर ओली र प्रचण्डको निकटताले पनि तपाईँहरूलाई झस्काएकै छ र राष्ट्र ब्याङ्कको गभर्नरको नियुक्तिमा भएको जुन विलम्ब हो यसले पनि झस्काइरहेको छ। यसमा पनि काहीँ न काहीँ केपी शर्मा ओलीकै इसारामा यो भइरहेको छ अथवा अलिकति कडा भाषा प्रयोग गर्ने भने षड्यन्त्रमा भइरहेको छ भन्ने बुझाइ तपाईँहरूको छ? नगर्लान् त्यतिसम्म नगर्लान् जस्तो लाग्छ। अहिले त्यतिसम्म गर्ने बेला भइसकेको छ भने किनभने अब हेर्नुहोस् अब राजनीतिमा सम्भावना त हरेक सम्भावना जीवित हुँदो रहेछन् होइन। अब वैचारिक हिसाबले हेर्ने हो भने हामीसँग भएको सहकार्य सहमति र पनि लेफ्टको बिचको अन्डरस्ट्यान्डिङ आफूसँगको होला त्यो सरल र स्वाभाविक देखिएला। तर जुन किसिमले उहाँहरूले पनि एक खालको बाहिर अभिव्यक्त गरेका कुराहरू छन् त्यति सरल चाहिँ छैनन् कार्यकर्ता पङ्क्तिमा आउनलाई। अब बेटर चाहिँ के हुन्छ भने यो अन्डरस्ट्यान्डिङलाई मेन्टेनै गरेर यो गठबन्धनलाई कामै राखेर केही दूरी चाहिँ अझ जाँदाखेरि राम्रो हुने हो मुलुकको लागि। तर त्यो त हो, तर तपाईँहरू नै विकल्प खोज्ने बेला भइसक्यो भन्ने निष्कर्षमा त पुगिसक्नुभयो नि होइन? हामी त हेर्नुहोस् के हो भने अब यो टाइमली पार्टीको अधिवेशन होस् भन्ने हो हाम्रो कुरा चाहिँ नि। अब वास्तवमा यो सरकार जति बेला बन्यो यो नेचुरल ट्र्याकमा चाहिँ नि बनेको छैन। यसले हाम्रो तल्लोसम्म समस्या चाहिँ नि क्रिएट गरेको छ किनभने हाम्रो हरेक ठाउँमा एमालेसँग प्रतिस्पर्धा छ नि त। तर अब त्यो मुलुकको बोर्डर इन्ट्रेस्टको लागि यो भयो। अब यो भइसकेपछि नि अब यो चाहिँ नि सफलै होस्। यसले चाहिँ नि कमसेकम यसले चाहिँ नि गल्ती गर्ने सुविधा नपाओस्, यसले राम्रो गरोस्, कमसेकम जनतामा आशा र सबभन्दा ठुलो यो करप्सनलाई कन्ट्रोलै गर्न सकेनन् के सुशासन दिन सकेनन्। यो सबैभन्दा ठुलो समस्या करप्सनकै छ क्या। तल्लो तहसम्म सङ्घको मात्रै कुरा गरेको छैन मैले, हरेक तहको सरकारमा करप्सन हायर डिग्रीमा छ। जनतामा त्यो निराशा पैदा हुनुको पछाडि पनि के हो भने हामीले दिन नसकेको सुशासन नै हो। अरू बाँकी कुराहरू प्रमुख बाचा पनि त्यही हो। र अर्को सबभन्दा ठुलो मेजर पार्ट के छ भने संविधान संशोधन हो कि। संविधान संशोधनको यो रूपको संघीयताले हामीलाई थ्याक्दैन भन्ने कुरा सबैले बुझेका छन्। अब अन्तर्राष्ट्रिय सहयोगमा पनि कैँची लाग्नेले देखिसक्यो। अब के छ यसलाई रिस्ट्रक्चरिङ त संहिता खारिज गर्न सकिएन भने पनि रिस्ट्रक्चरिङ गरेर सानो पार्नुपर्ने स्थिति छ। विश्व व्यवस्थै नयाँ धारतिर जान खोजिरहेको। यसलाई अब के छ भने एउटा पार्टलाई निषेध गरेर पनि हामी जान सक्दैनौँ। त्यही कारण मैले त बारम्बार के भने अहिलेको बिपीको कुरालाई बारम्बार उठाइरहेको छु। केही बिपीको चाहिँ राष्ट्रिय मेलमिलापको जुन बाटो छ सबै फोर्सेसहरूको बिचमा चाहिँ एउटा खालको युनानिमस अन्डरस्ट्यान्डिङ गरेर यो संविधान कसैले पनि यो संविधान च्यात्ने कुरा त गरेको छैन नि। यो संविधानलाई परिभाषित गरौँ भन्ने कुरा गरेको छ। यही गणतन्त्र। त्यो मेलमिलाप भने के राजा सहितको त्यो पनि भएन मैले कुनै पनि फ्याक्ट फोर्स छैन। राजा किन भन्नुहुन्छ? राजालाई किन ल्याउनुहुन्छ? राजा त एक्टिभ पोलिटिक्समा छैनन् भएको। उनी एकातिर बस्छ उसलाई जबरजस्ती तानेको छन् क्या राजालाई। यहाँ के भने अब के अब राप्रपाहरू छन् या रासपाहरू छन् अरू फ्याक्टरहरू छन् मधेस बाहिर छन् पालो सबै सरकारमा अब यिनीहरूको सबले अब एक किसिमले के भने हामीले निषेधको कुरा गरेर अब होला त राजा ल्याउनुपर्छ भन्ने फ्याक्टरले भनेको काङ्ग्रेसले निषेध गर्यो भन्ने नै बुझाइ हो तपाईँको? काङ्ग्रेसले बुझेको होइन, सरकारले निषेध गर्न हुँदैन भन्ने नै हो नि। जस्तो किसिमले अहिले सरकार चलाउने त काङ्ग्रेस एमाले हो नि त। निषेधको राजनीति गर्न हुँदैन भन्ने हो। कसले गर्यो कसले राजनीति भइरहेको छ। निषेधको राजनीति गर्न हुँदैन। भइराखेको छ। गर्न हुँदैन। भइराखेको छ र त प्रश्न उठिरहेको छ। गर्न हुँदैन। निषेधको राजनीति गर्न हुँदैन। स्पेस त दिनुपर्छ। भनेको यसको मतलब खुलेरै कुरा हरौँ न। कुरा गरिसकेपछि रासोपा र राप्रपाप्रति अलिकति निषेधको चाहिँ राजनीति तपाईँ त्यसै नजानुहोस् न। तपाईँ मिडियाका साथीहरूले पनि धेरै जानुहुन्छ कि कुरा के भने राजनीतिक रूपले के बुझ्नुहोस् भने सबभन्दा ठुलो कुरो त मुलुक हो नि त। अहिले पो काङ्ग्रेस र एमाले एक ठाउँमा सुन्नुहोस् न। हिजो माओवादी र एमाले थिए, भोलि फेरि माओवादी एमाले कसैलाई पनि गर्नु हुँदैन। तपाईँको बुझाइ के हो? हाम्रो बुझाइ के हो? निषेधको राजनीति गर्न हुँदैन। निषेधको राजनीति गर्न बुझियो कि निषेध नगरिकन यो कुरो आएन तपाईँको बुझाइ। अनि कसलाई निषेध भयो भन्ने बुझाइ हो नि। अब तपाईँको यो अब तपाईँ घुमाउनै पर्दैन कि सिधै भन्नु न तपाईँको बुझाइ के हो? तपाईँले संविधान बनाउनु भयो, दलितलाई अधिकार दिनुभयो, तर दलितले अधिकार प्राप्त गरेको छैन भन्दा अहिले पनि त त्यो समुदायले त भनिरहेकै छ त। खालि संविधानमा लेखेर मात्रै हुन्छ र कानुन बनाइदिनु भनिरहेको छ त। त्यो के भने कुनै पनि कुरामा हामीले तदारुकता देखाउनु। हेर्नुहोस् एउटा सानो बच्चा रोयो भने यो किन रोयो भने बुझ्नुपर्छ कि पेट दुखेर रोयो कि भोक लागेर रोयो कि प्यास लागेर रोयो कि आखिर यो मुलुक त हामी सबैको हो नि। हामीले बनाएको संरचनामा तपाईँले वर्ग क्षेत्र जातितिर जानुभयो, लिङ्ग त्यतातिर जानुभयो भनेको अहिलेका राजनैतिक शक्तिमाथि निषेध भएको भन्ने बुझाइ तपाईँको होइन? राजनैतिक दलहरू होइन माथि निषेध भएको भन्ने कुरो होइन। विचार नै निषेध गर्न त पाइँदैन। कुनै पनि विचार पलाउन सक्छ नि त। जस्तो राजावादी विचारलाई निषेध गर्न मिल्दैन। किन मिल्छ? कम्युनिस्ट विचारलाई निषेध गर्न मिल्दैन। कसैलाई पनि मिल्दैन। हिजो हामीलाई मुठीहरू पनि हामीले देखाइदिउँ परिवर्तन गरेर आज हामीले अर्कालाई निषेध गऱ्यौँ भने त भोलि हेर्नुहोस् परिवर्तन त कि त पार्लियामेन्टबाटै सम्भव छ। हेर्नुहोस् यो संविधानलाई एमेन्डमेन्ट गरेर हामीले त्यो कुरालाई टाइमली बुझेनौँ।
भने त त्यसको रियाक्सन त भोलि सडकमा देखिन्छ नि। त्यहाँ अब कसैलाई पनि सडकमा जाने वातावरण निर्माण गर्नु हुँदैन कि। अब एक खालको अन्डरस्ट्यान्डिङ बनाएर यो मुलुक बनाउनुपट्टि जानु पऱ्यो, मुलुकलाई केन्द्रबिन्दुमा राखेर काम गर्नु पऱ्यो कि। आफूलाई केन्द्रबिन्दु राखेर सेल्फ सेन्टर भएर आफ्नो पार्टीलाई राखेर आफ्नो समूहलाई राखेर सानो घेरामा रमाएर सरकारमा छौँ भनेर सबै चिज हामी नै अल इन अल, आइएम द अल इन अल, आइएम द स्टेट भन्ने खालको फिलिङ्स गरेर अब मलाई सबै थाहा छ अरूलाई केही थाहा छैन भनेर र एउटा भनौँ न धेरै ठाउँ छ नि। यो के भने संविधान त के हो भने एउटा गतिशील दस्तावेज हो नि त। अब 10 वर्षमा समीक्षा गर्नुपर्ने आवश्यक देखियो। अब कहाँ कमी छ, कहाँ कमजोरी छ, भाषामा हुनसक्छ, धर्ममा हुनसक्छ, संस्कृतिमा हुनसक्छ, सिस्टममा हुनसक्छ, मोडलमा हुनसक्छ, यसको यसलाई हामीले बनाएको संहिताको स्ट्रक्चरमा हुनसक्छ। यो फ्रेमवर्कतिर सबै अडेर एउटा नयाँ ढङ्गले जानलाई त सबैसँग बसेर कुरा त गर्नुपर्छ। तर गठबन्धनमै जाने हो फर्केर भने असन्तोष दुवैतिर छ, आशंका दुवैतिर छ। यो कुन तत्त्वले टिकाइरहेको छ, कहाँ केमा चाहिने अडेको छ? आखिर यो गठबन्धन टुटे पनि बन्न त अर्को गठबन्धन बन्ने हो भन्छ होइन। यो सिस्टमलाई तपाईँले यदि यही संविधानमा संशोधन गर्नु भएन र सबैलाई अटाउने वातावरण बन्नु भएन भने सडकको एजिटेसन त रहिरहेको छ भने अब सरकारमा फेरि नयाँ मान्छे प्रधानमन्त्री होला, नयाँ मान्छे म मन्त्री होला त के हुन्छ? केही हुँदैन त्यसमा, केही भएकै छैन। कति मन्त्री भयो, कति अब त्यो होटलमा एउटा होटल छ, त्यो कोठामा हिजोको पैसा त्यो आजको पैसा भोलिको पैसा अर्कै कुरा हो होइन। सबभन्दा कुरा त त्यो बनाउने कस्तो भन्ने कुरा न हो। त्यो एज वेल हामीले बनाएको सिस्टम, हामीले बनाएको संविधान नै पूर्ण छ, हामी नै सबै चिज हौँ, यो संविधान नै सबै चिज हो भने पनि होइन। हामीले बनाएको संविधानको फ्रेमवर्क चाहिँ जीवित राख्ने र त्यसलाई चाहिँ नि रिस्ट्रक्ट अझ तपाईँले बुझ्ने भाषामा म भनौँ, तपाईँले छिमेकी फेर्न सक्नुहुन्न तर वास्तु त फेर्न सक्नुहुन्छ नि होइन। त्यो सर्टेन कम्पोनेन्टलाई त चलाउन सक्नुहुन्छ तर त्यसको वास्तु मिलाउन त सक्नुहुन्छ नि त। अहिलेको संविधानमा त्यो वास्तु मिलाएको छैन कि। तपाईँले यसरी बुझ्ने भाषामा मैले भने त्यो वास्तु चाहिँ नि मिलाउनुपर्छ। अब त्यसलाई कसरी बुझ्नुहुन्छ त्यो आफ्नो ढङ्गले बुझ्ने हो। वास्तुमा के मिलाउनु पर्यो? एउटा चाहिँ नि तपाईँको यो धेरै ठुलो संरचना भयो, प्रदेश संरचना कामै छैन नि। यत्रो ठुलो संरचना तपाईँ थेक्नै सक्नुहुन्न। प्रदेश संरचना लथालिङ्गवाला भयो, तपाईँ थेक्नै सक्नुहुन्न, तपाईँ अगाडि बढ्नै सक्नुहुन्न। अर्को राष्ट्रिय सभा भन्ने छ, अब यो केका लागि राख्या हो भन्ने कुरा छ। यद्यपि अस्ति अध्यादेश त रोक्यो तर अध्यादेशलाई पो रोक्ला, यसले विधेयकलाई त रोक्न सक्दैन। त्यही पनि ब्रेक लाउने, चेक एन्ड ब्यालेन्सको कुरा गर्ने हो भने नि मुलुक हाम्रो हो नि त, मुलुक हाम्रो हो ठिक छ। एउटा कति लुटाउने होइन पैसा। एउटा आन्दोलनको रापचाप थियो, एउटा माओवादीहरूलाई चाहिँ अब सशस्त्र आन्दोलनबाट उनीहरू आएका थिए, 7 बजी सहमति गरेर आए। एउटा सेटल गर्ने क्रममा हामीले कतिपय कुरा चित्त बुझ्ने, कतिपय कुरा नबुझ्ने कुरा पनि हामीले मान्यौँ, लिएर गयौँ। अब यो 10 वर्षमा त उनले पनि धेरै आरोहहरू पार गरिसके, अरूले पनि पार गरिसके। त हिजो हामीले जुन शक्तिलाई केही पनि होइन भन्थ्यौँ, आखिर त्यो केही रहेछ त भयो। त आज हामीले जुन शक्तिलाई केही पनि होइन भनेर त्यसलाई निषेध गऱ्यो भने त्यसले पनि भोलि प्रतिपादक हुन्छ कि त्यो। त्यही कारण यो मुलुक हामी सबैको हो, यो मुलुक हामी सबैको हो। तपाईँ अलिअलि नै तपाईँ यसमा चाहिँ क्लियर हुनुहुन्न क्या, फेरि क्लियर पार्न चाहनुहुन्न क्या तपाईँ? भन्नु क्लियर बोल्नु क्या। तपाईँलाई राजावादीहरूलाई स्वीकार गर्नु भन्नुभयो हो कि अरू कुनै राजसभाहरू लगायतका लागि? राप्रपा के हो भनेर बताउँ त? त्यही राप्रपाकै कुरा। राप्रपा के हो? राजावादी हो। पार्लियामेन्ट छ कि छैन? छ। जनताले भोट हालेको छ कि छैन? मजाले हालेको छ। अस्तित्वलाई स्वीकार दिनु भनेर पाउनुहोस् तपाईँ। यो सरकार बनाउन त सङ्ख्या पुगेन भने चाहिँ नि मन्त्री स्वीकार गरेको छ त। एमालेको सरकारमा नि गएकै छ, कङ्ग्रेसको सरकारमा नि गएकै छ। अब तपाईँहरूले नयाँ गठबन्धन बनाउनु भयो भने अब तपाईँलाई के प्रयोगवादी सिद्धान्त मात्रै होइन नि, वास्तवमा आत्मसात गर्नु पऱ्यो त्यसलाई। त्यो किनभने यो विचार पनि यहाँ छ भन्ने कुरालाई त मान्नुपर्छ। यो विचार पनि यो छ र यसलाई कसरी इन्टिग्रेट गर्ने हो भन्ने कुरा त हामीले अब संविधान संशोधन गर्ने बेलामा ती सबै कुराहरूलाई विचार गरेर गर्नुपर्छ। अब कसरी गर्ने, के गर्ने, कहाँ गर्ने भन्ने त एउटा अन्डरस्ट्यान्डिङको बिन्दुमा आउला नि। के अलिकति हिन्दू राज्यतिर मलाई राजावादी भनेर के राजा फेरि राजा आउँछ र नेपालमा आउँदैन नि त। हिजो पनि हामी त वास्तवमा संवैधानिक राजाको नै पक्षवादी थियो नि। हिन्दू राज्यतिर जानुभयो क्या त्यसो? होइन, धर्मको विषयमा पनि अब यहाँको मूल संस्कृति र सभ्यता त ख्यालै गर्नुपर्छ नि। यो त तपाईँको चाहिँ नि सनातन समाज नै हो होइन। अब वैदिक सनातनीहरूको नै भूमि हो नि यो त। त्यसलाई नै निषेध गरेर एकदम हामीले जुन निषेध त छैन, निषेध छ निषेधै जस्तो त छ। तपाईँलाई पूजा गर्न कसले रोकेको छ र तपाईँलाई आफ्नो धर्म मान्न कसले रोकेको छ? यसो छ, तपाईँको एउटा आइडेन्टिटीले तपाईँलाई फलानु भनेर चिनिन्छ नि त, मलाई सञ्जय गौतम भनेर चिनिन्छ मान्छे। तपाईँ पनि उयो, म पनि उयो। त्यही कारण एउटा आइडेन्टिटी थियो नि, त्यो आइडेन्टिटी त गुम्यो नि। त्यो आइडेन्टिटी गुमाएर तपाईँ ठुलो मान्छे भएर पाउनुहुन्न नि। हिन्दू राज्यको माग चाहिँ नेपाली काङ्ग्रेसभित्र
चर्को रूपमा जोडतोडका साथ उठिरहेको छ। हिन्दू राज्य भने हिन्दू राज्य पनि भनिरहेको छैनौँ हामी अब यो वैदिक सनातन राज्य त हो यो। वैदिक सनातन त तल उसमा संविधानमै लेखेको छ त। अनि यसको प्रतिबन्धात्मक वाक्यांशमा संसारमा कुनै पनि वस्तु निरपेक्ष चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन। संसारमा कुनै पनि चिज निरपेक्ष हुन्छ र निरपेक्षवादले नै काम गर्छ जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन। हाम्रो आफ्नो एउटा स्पष्ट पहिचान, आफ्नो एउटा दृष्टिकोण, आफ्नो एउटा सोच त हामीले बनाएको। धार्मिक स्वतन्त्रता सहितको चाहिने त्यो चाहियो कि तपाईँलाई चाहिने हिन्दू राज्य नै भन्ने राख्नु? धार्मिक स्वतन्त्रता त छँदैछ नि। धार्मिक स्वतन्त्रता सहितको सनातन वैदिक सनातन राष्ट्रको रूपमा चाहिँ नेपाललाई परिभाषित गर्न चाहिँ सकिन्छ। हेर्नुहोस्, त्यसले गर्दाखेरि हामी कल्चरली वी आर भेरी रिच। संसारमै हाम्रो जुन हेर्नुहोस्, हामीलाई कहाँ कमजोर गरियो भने हाम्रो संस्कारमा आक्रमण गरियो, हाम्रो संस्कृति सिधाइयो, हाम्रो धर्म सिधाइयो, होइन, हाम्रा सभ्यताहरू सिधाइएछन्, हाम्रो इतिहास सिधाइएछ, हाम्रो भाषामाथि आक्रमण छ, होइन, हाम्रो जेमा हाम्रो त्यो मौलिक स्वरूप र स्वभाव पनि त्यसमा आक्रमण गर्छ। नेपालीको भाषामा आक्रमण छ नि, भाषा सिद्ध्या छ, भाषामा भयङ्कर आक्रमण छ। हाम्रो इतिहासमाथि आक्रमण छ नि। तपाईँ अब भनौँ न, तपाईँले हेर्नुभयो भने अब तपाईँको भाषा त्यो त फेरि यसो पनि हो नि त, जस्तो गणतन्त्रवादी हौँ भन्नेहरूले राजावादीहरूको इतिहासलाई नै स्वीकार नगरिदिने। पृथ्वीनारायण शाहले देश एकीकरण गरेको सत्यलाई त सबै स्वीकार गर्नुपर्ने होला नि त। इतिहासमा प्रहार भने त्यो पनि हो नि। हामीले त स्वीकार गरेका छौँ। हामी त फोड्ने भने चक्करमा हुँदैनौँ, हामी त बनाउने चक्करमा हुन्छौँ। जुन वादी भयो नि जीव त्यो त स्वीकार होइन। अब एउटा इतिहासको एउटा कालखण्डमा एउटा रेजिमले शासन गर्यो, त्यो इतिहास त चाहे तितो होस् चाहे मिठो होस्, चाहे सेतो होस् चाहे कालो होस्, त्यसलाई त स्वीकार गर्नुपर्छ र त्यसबाट शिक्षा लिएर अगाडि बढ्ने हो। अब अहिले कसले यहाँ एब्सोल्युट किङको कुरा गरिरहेको छ? कसैले कुरा गरिरहेको छैन। उनीहरूले पनि के भने, उनीहरू पनि अब राप्रपा पार्टीहरूले संवैधानिक राजतन्त्र भयो हुन्थ्यो भन्ने कुरा गरिरहेको छ उनीहरूले। अब त उनको आफ्नो भाग रहन्छ, त्यही बारेमा उनले जनतालाई एकीकृत गर्छन्, लिएर हिँडिरहेका छन्। एउटा सानो त्यो पाइन्छ क्या। अब त्यसमा चाहिँ प्रतिगामी नै हुन्, यो राष्ट्रिय नै हुन् भनेर जुन किसिमले त पुरै मोर्चा कसेर यताबाट धारे हात लाखको देखिन्छ त यहाँ संसदबाट आफूले काम गर्नु छैन, केही छैन, रिजल्ट देखाउनु छैन, होइन, काम बोल्नु छैन, मुखले बोलेको छ, उतापट्टिबाट यतापट्टि राप्रपतिर हेरेर धारे हात लाखको संसदमा त त्यति त देखिन्छ। त्योभन्दा यो राम्रो हो, राजाभन्दा हामी राम्रा हौँ, राजाभन्दा यो राम्रो व्यवस्था होला भनेर ल्याइएको होला, तर काम त छैन त। अब होइन, धेरै राजा भयो भने यसलाई हामीले कसरी प्रयोग गर्यौँ भन्ने हो, होइन। अब धेरै राजा रजौटा बनाउन थाल्यो कि भन्ने पिर पनि हो। मुलुकलाई सुशासन दिन यसरी सकिएन भन्ने हो। अब समय आएको छ। अब मेरो मात्रै विचारले के गर्छ? म एउटा विचार राख्ने हो, मेरो त आशय बुझिहाल्नुभयो। अहिले त बढ्न थालेको छ तपाईँको जस्तो विचार राख्नेहरू काङ्ग्रेस एमाले। होइन, म त हेर्नुहोस्, मेरो त क्लियर छ ओपिनियन। मेरो त्यति बेला पनि सुशीललाई हुँदाखेरि पनि थियो, अहिले पनि छ। हामीले बिपीको बाटोलाई छोड्यौँ, होइन। त्यसले गर्दाखेरि हामीले आफ्नो मौलिकतालाई गुमायौँ, होइन। अब एजेन्डा मैले तपाईँको बोक्ने, अनि पछि चाहिँ उसलाई चाहिँ मेरो पछि लाग भनेर पाइन्छ र। तपाईँको एजेन्डा भयो त म पनि तपाईँको पछि लाग्छु, ऊ पनि तपाईँको पछि लाग्छ। माओवादीकरण भयो काङ्ग्रेसको? होइन, हाम्रो आफ्नो मौलिक हामीले कोर्स करेक्सन गर्नुपर्छ। एकदम क्लियर छ मेरो कुरा। माओवादीकरण भयो मेरो त्यो। अब तपाईँको आफ्नो भाषा, पहिले एमालेकरण, तपाईँ जे भाषा प्रयोग गर्नुहोस्, कोर्स करेक्सन गर्नुपर्छ। काङ्ग्रेसले आफ्नो मौलिक स्वरूप, मौलिक स्वभाव, मौलिक चरित्रलाई ग्रहण गर्नुपर्छ, आफ्नो सैद्धान्तिक अडानमाथि रहनुपर्छ। र यो संविधान जुन हामीले संविधान बनायौँ, यसको बेला माओवादीकरण भयो, माओवादीका एजेन्डाहरू संविधानमा त माओवादीका एजेन्डाहरू अलि बढी छन्। माओवादीका एजेन्डाहरूमा गयो, अहिले सरकार सहयात्रा गर्दै गर्दाखेरि एमालेका एजेन्डाहरू नीति कार्यक्रम बजेटहरूमा बढी आम पब्लिकलाई कन्फ्युजन गर्नुहुन्छ। हामीहरू जस्तो मान्छेलाई तपाईँ स्पष्ट पार्नु न। म स्पष्ट छु त, म त स्पष्ट छु त। यो संविधान हामीले बनाएको, यसको स्वामित्व हामीले लिने हो। तर यो संविधान भनेको अपरिवर्तनीय होइन। यो बुक कुरान बाइबल होइन। सुन, मौलिक स्वरूप जुन भन्दै हुनुहुन्छ, सुन्नु न, काङ्ग्रेस एमालेकरण भयो कि माओवादीकरण? यसको फन्डामेन्टल पार्टलाई चलाउनु परेन, यसको फन्डामेन्टल पार्टलाई छुनु पनि परेन, चलाउनु पनि परेन, हल्लाउनु पनि परेन। र बाँकी अन्तर्वस्तुहरूमा त हामी अरू विचारहरूलाई पनि इन्टिग्रेट गर्न सकिने स्पेस छ भने त कतिपय कुराहरू त जनमत सङ्ग्रहको माध्यमबाट पनि त फैसला गर्न सकिन्छ नि। कतिपय कुराहरू हामीलाई भएन। के को विषयमा? कतिपय कुराहरू जस्तो एउटा विषय, कतिपय कुराहरू संहिताकै कुरा, तपाईँ धर्मकै कुरामा जानुभयो भने तपाईँ यो यसरी जाने कि नजाने भनेर तपाईँ जनसङ्ग्रहमा जान सक्नुहुन्छ नि। तपाईँको संघीयता र धर्मनिरपेक्षताको विषयमा जनमत सङ्ग्रह, या त यसलाई दुईवटा आउँछ, या त संहिता आवश्यक छ भने यसलाई रिस्ट्रक्चरिङ गरेर जाउँ कि यसलाई हटाएर जाउँ भन्ने मात्रै जान सकिन्छ त?
अलि संघीयता विरोधी आवाज चाहिँ अलिक बलियो भएर आइरहेको छ होइन यसलाई पाल्न गाह्रो भयो यसलाई तपाईँलाई म क्लियर गरेर भन्छु यदि यो सङ्घीयतालाई यही रूपले तपाईँ पाल्न सक्नुहुन्छ जस्तो मलाई चाहिँ लाग्दैन इन्डिभिजुअल सञ्जय गौतमलाई चाहिँ लाग्दैन मेरो पार्टीलाई लाग्ला मलाई चाहिँ के लाग्छ भने यो कामै छैन जस्तो लाग्छ पहिलो नम्बर त होइन भने पनि होइन अब त्यसमा इनोनमस प्याटर्न डेभलप हुँदैन भने पनि रिस्ट्रक्चरिङ गर्नुपर्छ जस्तो लाग्छ मलाई रिस्ट्रक्चरिङ गरेर सानो पार्नुपर्छ जस्तो लाग्छ अब त्यसको लागि त अब कसैले मान्दैन यतापट्टि राष्ट्रिय सभामा चाहिँ अलिकति राष्ट्रिय सभालाई अलि सानो बनाएर पूर्ण समानुपाती अनि पूर्ण तपाईँको प्रतिनिधि सभालाई चाहिँ पूर्ण प्रत्यक्ष भन्ने डाइरेक्ट इलेक्टेड गर्नुपर्छ जस्तो लाग्छ मलाई पनि त्यही लाग्छ अब कतिपय मेरै सांसदलाई चित्त बुझ्दैन होइन अब प्रतिनिधि सभा भएका कतिपय समानुपातिक सांसद हाम्रै विरोध गर्यो कि भन्नान्छन् अब उनको विरोध गरे होइन प्रतिनिधि सभाको ओज गरिमा ग्राभिटीलाई मेन्टेन गरेर मुलुकलाई वास्तवमा एक ठाउँमा लैजान त हामीले एउटा केही ठोस डिसिसनहरू गर्नै पर्छ अब त्यति बेला के थियो भने हामीले संविधान नभए संविधानै बन्दैन थियो हतारमा संविधान बनायौँ त्यहाँ संविधानमा कतिपय कुराहरू त के छ भने पछि संशोधन गर्दै लैजाउँला भनेर पनि बनाएको चिजहरू हुन् कतिपय कुराहरूमा आँखा चिम्लेका चिज पनि हुन् अब यो त हेर्नुहोस् अहिले मात्रै होइन केही लामो समयसम्म यो रहन्छ अझ 8-10 वर्ष यसले एउटा आकार लिन्छ जाँदै यति धेरै इस्युहरू छन् यति धेरै एजेन्डाहरू छन् यो फेरि संवाद गर्दै आयो होइन यति धेरै कुराहरू छन् समीक्षा गर्नुपर्ने धेरै छ हामीले होइन अब सुधार गर्नुपर्ने विभिन्न पाटाहरू छन् विभिन्न बाटाहरू छन् अनि त्यसपछि तर राजनीति कहाँनिर अड्किरहेछ भने कसको गभर्नर होइन त्यसका लागि कति दाउपेच गर्ने अनि त्यसपछि तपाईँको चाहिने धितोपत्र बोर्डमा कसको मान्छे अख्तियारमा कसको मान्छे यता तपाईँले हिजो त्यो बाहेक त चिन्ता छ तपाईँले हिजो पहिले पार्लियामेन्टमा बोलेको कुरा ख्याल हेर्नु होला एकपल्ट राम्रो फेरि कसलाई समात्ने कसलाई बचाउने मैले हिजो पार्लियामेन्टमा बोलेको कुराहरू तपाईँ हेर्नु होला उहाँहरूले नेताहरूले हाम्रो नेताहरूले राजनेता पनि अवसर जानु पाउनु भएको छ तर उहाँहरूले राजनेताको भूमिका निर्वाह गर्नु भएन उहाँहरू आफ्नै कोठरीमा अल्झिनु भयो भन्ने मेरो बुझाइ हो यो होइन उहाँहरू आफ्नै पार्टीभित्र अल्झिनु भयो आफूभित्रै अल्झिनु भयो उहाँले साना र कति सामान्य कुरा राजनेता हुनलाई त ठुलो छाती गर्नुपर्छ फराकिलो छाती गरेर सबैलाई लिएर जान्छु र म यो मुलुकलाई यो ठाउँमा पुर्याउँछु भन्ने दृष्टिकोण राख्नु भएन भने त मेरो गोरुको 12 टका मैले संविधान बनाएँ मैले गणतन्त्र ल्याएँ मैले संहिता ल्याएँ मैले समानुपातिक प्रणाली ल्याएँ गायत्री मन्त्र जस्तो जपेर म एकदम त्यो ठाउँमा चाहिँ म अडानिने हो भने त्यही भएर मैले जन्म सङ्ग्रहको कुरा गरेँ यदि त्यस्तो परिस्थिति हो ठुलो दलहरू त्यहीमा जानुहुन्छ भने आम पब्लिकका बिचमा जानु पनि सकिन्छ भोलि परिस्थिति अब हिजो गएर जनमतको परीक्षणको चिज पनि खाएको पनि लुकाएर राखिदिनु भयो हिजो धर्मकै विषयमा पनि पढायो होइन गाउँ गाउँमा दिपक गिरेले पनि भनिरहेको थियो बोरामा कुइन थाल्यो कि के हो सुझावहरू आएको त्यो पनि हेर्नु भएको छैन अब हठात रूपले चाहिँ अब कसको प्रेसरमा हो एउटा खालको डिसिसनमा पुगिदिनु भयो अब त्यसैलाई सबैले मान्नुपर्छ कति हुनुहुन्छ तपाईँहरू त्यो थन्काइएका बोराहरू खोल्नुपर्छ सुझावहरू खोल्नुपर्छ र हिन्दू राज्य बनाउनुपर्छ नेपाललाई भन्ने पक्षमा नेपाली कांग्रेसभित्र कति जति हुनुहुन्छ त्यस्तो पनि होइन त्यसरी पनि सरसल्लाह त भइरहेको होला नि त्यसरी पनि नजानु अस्ति दिपक गिरी बोल्नुभयो तपाईँ बोल्नुभयो शङ्कर भण्डारी बोलिरहनु भएको छ विभिन्न खालका मतहरू हुन्छन् हाम्रो मत त्यो हो अब यहाँ त्यो भनेर कसैलाई निषेध गर्ने कुरा हामीले गरेकै छैनौँ धार्मिक स्वतन्त्रता आवश्यक नै लोकतन्त्रको एउटा गहना नै हो होइन तर के भने यो मुलुक जुन किसिमले वैदिक सनातन युगदेखि नै यो एउटा उद्गम स्थल हो नि यो त हिन्दू धर्मको पनि उद्गम स्थल हो होइन पशुपतिनाथको देश हो होइन वेदका ऋचाहरू यहीँबाट बने होइन अब तपाईँको चाहिँ गायत्री मन्त्रको उत्पत्ति यहीँबाट भयो त्यत्र रामायणहरू यहीँ लेखिए त्यत्र हाम्रा पुरातन जति सभ्यता छन् जति इतिहास छन् ती सबै कुराहरूको हामी त जन्नी हो नि त हामी त शिर हो के यो हाम्रो यो सभ्यताको उत्पत्ति भूमि हो यो उत्पत्ति यो ज्ञानको ध्यानको तपको सबैका उत्पत्ति भूमि हो होइन एउटा मात्रै यस्तो भूमि थियो जसलाई अखण्डित राखिदिए हुन्थ्यो अरू धर्मावलम्बीले पनि आफूलाई कम्फर्टेबलै पारेको थिए अब यहाँ कस्तो भयो भने यो मुलुकलाई कमजोर गर्नलाई यहाँको स्टेबल फोर्सहरूलाई कमजोरै गर्नु पऱ्यो राजा मात्रै हटाएर पुगेन यहाँ धर्म पनि हटाउनु पऱ्यो धर्म मात्रै हटाएर पुगेन यहाँको इतिहास पनि मेटाउनु पऱ्यो त्यति मात्रै पनि पुगेन यहाँको भाषा पनि सिद्ध्याउनु पऱ्यो त्यतिले मात्रै पनि पुगेन यहाँ अरू चिज पनि गर्नु पऱ्यो र यो मुलुकलाई अस्तव्यस्त पारेर यो हाम्रो जस्तो सुन्दर मुलुक सुन्दर देश सुन्दर सभ्यता सुन्दर इतिहास सुन्दर संस्कृति सुन्दर धर्म भएको यस्तो राम्रो राष्ट्रलाई
है हिमाल तराई पहाड सारा चिज सम्पन्न समृद्ध सारा संसारकै सबभन्दा शिरमा बस्ने नेपाललाई हामी कहाँ गरिबीको यो दलदलमा फसालेका छौँ। अलिकति नेताहरूले हिम्मतै गर्नुहुन्न, बोल्दै बोल्नुहुन्न, आफूलाई खोल्दै खोल्नुहुन्न र चाहिँ नि यो मुलुकको जुन त्यही कारण यो हाम्रो चाहिँ चाहना के हो भने यो मुलुक त राम्रो छ नि, यो मुलुक सुन्दर छ, राम्रो छ, सभ्य छ, सुसंस्कृत छ, कल्चर्ड छ यो मुलुक। यो मुलुक जस्तो मुलुक त संसारमा त धेरै देशमा पनि घुमेँ होइन, तर यो जस्तो मुलुक त कहीँ देखिँदैन। यहाँको हरेक कुरा भन्नु त दाल भात तरकारी खाँदै त गुन्द्रुकको झोलले भात खानु कस्तो कहीँ पाउनुहुन्छ त्यो? कहीँ छ? यहाँ भएको परिवारको मिलन हेर्नुहोस् त, दाजुभाइ दिदीबहिनी कसरी मिल्छन्। हामीले मनाएको चाहिँ नि दसैँ तिहारको हेर्नुहोस् त, हाम्रो भएको संस्कार संस्कृति हेर्नुहोस् त। हामी कहाँ कहीँ त बुद्ध धर्मको बाबुले र हिन्दूमा कहीँ फरक छ? छैन नि त। कहीँ मुसलमान हेर्नुहोस्, म प्रत्येकपल्ट ईदमा बढ्दै जान्छु, जानै पर्यो जाने भोट पनि। हामी कल्चरली हामीहरू त कस्तो पनि एकदम मिलेरै बसेको ठाउँ हो त यो। त्यहाँ यो भइरहेको चलाउँदैन, यो शान्त तलाउमा टक्क ढुङ्गा हालिदिएर अशान्त पारिदिएर तलाउ चलाउने काम भयो। आवश्यकै थिएन। सुन्नुहोस् न, त्यो यो धर्मको कुरा त हाम्रो आन्दोलनको एजेन्डै थिएन ल। यो एजेन्डाभन्दा बाहिर गएर तपाईँको कुनै चिजको एजेन्डा बोकेर हिँड्ने कि त्यो एजेन्डाभन्दा बाहिर भएको कुरा लादिने त चित्त बुझाउनलाई जे गरिदिने पनि हुन्छ। स्वाट्टा छिराइयो होइन, अब स्वाट्टा छिराइयो। अब यो सब कुरा हो त के छ भनेको तपाईँको निषेध गर्नु भएन, इतिहासको परम्पराको सबै थोकको चाहिने सम्मान हुनु पर्यो भन्नेका पछाडिको कुरो यही हो, यो तर्क यही हो। हेर्नुहोस्, यो तपाईँ यो मुलुकलाई बचाउनलाई, यो सिस्टमलाई बचाउनलाई तपाईँले यो बाटो नलिकन उपाय छैन। राज संस्था फाल्नु नै षड्यन्त्रै थियो भन्ने हो तपाईँको? राज संस्था फालेर राज संस्था त आफै गयो। हेर्नुहोस्, हामी त लास्ट मोमेन्टसम्म बेबिकिङ भन्दै हुन्थ्यो, हामीहरू त संवैधानिक राजतन्त्र भन्दै थियौँ। बिपीले त मेरो घाँटी र राजा घाँटी एकै ठाउँ छ भन्दा 33 सालमा नेपाल फर्क्या होइन र होइन। अब त्यो शक्तिलाई त उनीहरूले एक्सेप्ट गर्न, राजा मूर्ख भएर फ्याल्या हो, आफ्नै गतिले हो नि नदियो भने यत्रो रोयल म्यासेकर पछि पनि राजा ज्ञानेन्द्रलाई त हामीले स्थापित गऱ्यौँ, ल्यायौँ, राख्यौँ, कन्स्टिट्युसनल मोनार्कीको रूपमा बसाए त राजा कहाँ जान्थ्यो त? राजा जाँदैन थियो नि। राजा पनि त स्टेबल फोर्स थियो नि, यत्रो मुलुकको निर्माणमा उनीहरूको कन्ट्रिब्युसन थियो। त्यो जनमत सङ्ग्रह चाहनुहुन्छ तपाईँ धर्मको विषयमा चाहिँ, विशेष गरी सङ्घीयता र धर्मको विषयमा देखिन्छ, त्यसको निकास चाहिँ सङ्घीयता र धर्मको विषयमा एकदमै तपाईँले मलाई कोचेली राख्नुभएको छ, एकदम संवेदनशील छ यो विषय एकदम अप्ठ्यारो विषय छ। यो भावनासँग जोडिन्छ, धर्मको कुरा, भाषाको कुरा, संस्कृतिको कुरा बडा अप्ठ्यारो विषय छ कि यो। त्यहाँ यसलाई चाहिँ नि हरेक चिजको यसलाई टच गर्छ, उसको फिलिङ्सलाई टच गर्छ कि। यो विषयमा हठात् मैले यही कुरा भनेर बोल्नुभन्दा पनि त्यस्तो दुविधा भएको ठाउँ छ भने हामीले एउटा बाटो खोज्न सक्छौँ त। हामीले हाम्रो संविधानले दिएको छ त्यो बाटो। निश्चित समयपछि यो संविधानका कुराहरूमा हामी गर्न सक्छौँ, जन्मस्थानमा जान सक्छौँ। कतिजना हुनुहुन्छ तपाईँहरू धर्म र सङ्घीयताको विषयमा जनमत सङ्ग्रहमा जानुपर्छ भन्ने किसिमको सल्लाह त होला नि? कतिजना र कति के भन्दा पनि जस्तो मैले नामै भने त दिपक गिरी, शङ्कर भण्डारी लगायत मेरो विचार हो, यो तपाईँको म आफू आफ्नो कुरामा क्लियर छु। समय र पैसाले कोलाई हामीसँग भ्याउँछ हेर्छन्। कति बिना उपाध्यायले नि बोल्नुभयो, कतिले बोल्छन्, कतिले बोल्दैन, बिना उपाध्यायले कतिले बोल्छन्, कतिले बोल्दैन। हेर्नु, सत्य कुरामा सबैजना एक ठाउँमा आउँछन्। अर्को विकल्प नै छैन तपाईँसँग। त्योभन्दा बाहेक यो मुलुकलाई बचाउने तपाईँसँग अर्को विकल्प भनेको जनमत सङ्ग्रहको विकल्प छैन? होइन, संविधान संशोधनको विकल्प छैन। संविधान संशोधन, त्यसमा सङ्घीयता र धर्मनिरपेक्षता, संविधान संशोधनको विकल्प छैन। संविधान संशोधनको क्रममा हामीले सङ्घीयता र धर्मनिरपेक्षताको पुनरावलोकन अनि युनिनोमस प्याटर्नबाट लिएर जान सकेनौँ भने पनि त्यो विषयमा जनमत सङ्ग्रहको बाटोबाट हामी त्यसमा निदान खोज्न सक्छौँ। हामी सक्छौँ खोज्न।